चितवनको राप्ती नगरपालिका डस्की कान्छीमाया लामाले दसैँका लागि पालेका 9 वटा खसी बिक्री गरेकी हुन्। आफूले पालेका खसी बोका बेचेर एकमुष्ट 1,03,000 रुपियाँ हात पारेकी उनी दङ्ग थिइन्। 42 वर्षीय कान्छीमायाले 12 वटा खसी बोका पालेकी छन्। घर खर्च तार्नका लागि खसी बोका पाल्दै आएकी उनले त्यसमध्ये 9 वटा बिक्री गरेकी हुन्। उनी प्रत्येक दसैँ खर्च खसी बोका बेचेरै जोहो गर्छिन्। खसी बोका व्यवसाय कान्छी मायाको घरमै आइपुगेका हुन्छन्। उनीहरूले खसी बोका नियाल्दै हातले उचाल्दै मोलमोलाइ गरे। भनेको जति मूल्य दिने भए सबै खसी एकैसाथ लग्ने बताए। त्यो कुराले कान्छी माया अन्यलमा परिन्। त्यसो त उनले यसअघि सधैँ होचुवाकै भरमा खसी बोका बेच्दै आएकी थिइन्। किन्ने मान्छे घरमै आउँथे उनले भनिन्। उति बेलै हातमा पैसा थमाउने भएपछि द किलो खोज्नुभन्दा दिनै जाती लाग्थ्यो। दसैँका लागि उधार हिसाब मिलाउन र खर्च तार्न उनलाई ठिक हुन्थ्यो। यस पटक पनि व्यवसायले त्यसै गरी मलमलाइ गरे। खोरका सबै खसी उठाइदिने भनेपछि कान्छी मायालाई दिइहालौँ भन्ने नलागेको होइन। यस पटक उनले खसी जोखेर मात्र दिन्छु भन्ने आँट गरिन्। व्यवसायले उनलाई 75,000 सबै खसी दिन आग्रह पनि गरेको थियो। उनले गडबड जे भए पनि जोखेरै दिन्छु भन्ने आदान राखेपछि व्यवसायी फर्किएका थिए। कान्छी माया 2 दिन कुरिन्। खसी बोका दोहोरेर संलग्न केन्द्र पुगिन्। सहकारीमा खसीको टौलो लिने काम भयो। त्यसपछि सहकारीले कान्छी मायाको हातमा 1,13,000 रुपियाँ थमाइयो। घरमै आएर खोरका सबै खसी उठाइदिन्छौँ भनेका थिए, जोखेरै लैजानुस् भनेपछि फर्किए। मनमा पिर नलागेको त होइन, तर यसपटक दिदी बहिनीको कुरा मानौ भन्ने लाग्यो कान्छीमायालाई। कान्छीमायाले भने उनी सेयर सदस्य रहेको कमिनचुली महिला बचत तथा ऋण सहकारी संस्थाले खसी बोका जोखेरै मात्रै बेच्नुपर्छ भनी सिकाइएको थियो। सहकारीले आफैले खहरेमा खसी बोका बिक्री केन्द्र सञ्चालनमा ल्याइएको छ र केन्द्र सेयर सदस्यले पालेको खसी बोका सङ्कलन गरिन्छ। तौलो लिएर मात्र बिक्री गरिन्छ। संस्थाले कान्छी माया जस्तै धेरै सदस्यलाई उनीहरूले पालेका खसी बोका जोखेर बिक्री गर्ने परिपाटी विकास नहुँदासम्म कृषकले गाता बेहोर्नु पर्ने भन्दै सङ्कलन केन्द्रमा ल्याइ जोखेर बिक्री गर्न आग्रह गरेको छ। अधिकांश चेपाङ तथा तामाङ समुदायको बस्ती रहेको राप्ती नगरपालिकाको माथिल्लो भेगमा धान र मकै खेती सपरिँदैन। 6 महिना खाएपछि बाँकी महिना उधारोमा सामान ल्याएर काम चलाउनु पर्छ। घर खर्च तार्न सबै जसोले बाख्रा पालेका छन्। सडक सञ्चालन राम्रो नहुँदा बिक्रीकै लागि बजार झार्न सबैलाई सहज छैन। खरिदका लागि आउने व्यवसायले यही फाइदा उठाएर हचुवामा मूल्याङ्कन गर्ने र सस्तोमा लैजाने गर्दछन्। अब त्यसो गर्न नदिन आफूहरूले अभियान सुरु गरेको सहकारीका अध्यक्ष अम्बिका लामाले बताइन्। हामी खसी बोका सङ्कलन केन्द्रमा कृषकबाट खसी बोका सङ्कलन गर्छौँ र एक दाम तोकेर बिक्री गर्छौँ। अम्बिकाले भनिन्, जोखेर खसी बोका बेच्दा कृषकलाई घाटा हुँदैन भन्ने बुझाउन जरुरी देखेरै यो अभियान सुरु गरेका हौँ। सहकारीले बिक्रीका लागि दर रेट तोकेको छ। 19 किलोसम्मका खसी बोका 410 रुपियाँ प्रति केजी, 20-30 किलोसम्म 445 रुपियाँ प्रति केजी र 31-40 किलोसम्म प्रति केजी 460 र 41 किलो बढी भए 480 रुपियाँ प्रति केजी मूल्य तोकिएको छ। राप्ती 11 जिमलिङ गाउँका 52 वर्षीय बहादुर चेपाङ 27 वटा खसी बोका लिएर सङ्कलन केन्द्र आइपुगे। सङ्कलन केन्द्रबाट 6 घन्टा हिँडेर पुगिने उनको गाउँबाट सबै बाख्रा पालकलाई सङ्कलन केन्द्र आइपुग्न
सम्भव नभएपछि उनले खसीबोका सङ्कलन केन्द्रसम्म ल्याउन सघाएका थिए। आफ्नी बुहारी र अन्य छिमेकीका गरी 6 जनाका बाख्राको खोरबाट उनले खसी बोका ल्याइएको बताए। टाढाको बाटो यहाँ आउँदा सबैको दिनको काम बर्बाद गर्नुभन्दा मैले जिम्मा ल्याएर ल्याइएको, चेपाङले भने। सबैको हर हिसाब टिपेर साँझ गाउँ फर्किएपछि बेली बिस्तार लाएर बुझाउने मेरो काम हो। सङ्कलन केन्द्रमा सबै खसी बोकाको तौलो लिएर सहकारीलाई बुझाएपछि उनले 4,43,000 रुपियाँ बुझे। दिनभरको काम गर्न सघाउ पनि पुग्ने, साँझ पैसा हात पर्ने भएपछि छिमेकीहरूले उनलाई बाटो र खाजा खर्च दिने सल्लाह गरेको उनले बताए। कमिनचोली सहकारीले खसी बोका सङ्कलन केन्द्र स्थापना गरी बिक्री गरेपछि व्यवसायलाई सहज भएको खसी बोका मासु व्यवसाय सङ्घ चितवनका महासचिव गणेश कण्डेलले बताए। भारतबाट खसी बोका आयातमा गरिएको कडाईका कारण माग ठेक्न नसकेको अवस्थामा सङ्कलन केन्द्र मार्फत बिक्री सुरु गर्नु राम्रो भएको उनले बताए। चितवनको बजारमा दसैँमा मात्र नभए बाह्रै महिना खसी बोकाको मासुको माग हुन्छ, कण्डेलले भने। हामीलाई जोखेरै लैजान समस्या छैन, केवल सङ्कलन केन्द्रले यसलाई निरन्तरता दिन सक्नुपर्छ। उक्त क्षेत्रमा स्थानीय जातका खसी बोका पाइने भएकोले उपभोक्ताको माग बढ्दो छ। पहाडी बेगका स्थानीयले खरी जातका लोकल बाख्रा पाल्दै आएका छन्। यो कृषि गुरुबाट सवार गरिएको हो।